यहुदी राज्य इजरायल वरिपरि शत्रुहरूको कुनै कमी छैन। हमास र हिजबुल्लाह जस्ता संगठन यसको सिमानामा अवस्थित छन्। यसले इजिप्ट, जोर्डन र सिरिया जस्ता अन्य छिमेकी देशहरूसँग कम्तीमा 3 ठुला युद्ध लडिसकेको छ। अहिले सिमानामा शान्ति छ, तर यो हिंसाद्वारा जनतालाई दमन गरेर कायम गरिएको शान्ति हो। यो कहिले युद्धमा परिणत हुन्छ कसैले अनुमान गर्न सक्दैन, तर इजरायलका लागि सबैभन्दा ठूलो खतरा यी छिमेकी राज्य र प्यालेस्टिनी स्वतन्त्रता आन्दोलनबाट नभएर आन्तरिक कारणबाटै सिर्जित छ। विडम्बनाको कुरा त अहिलेसम्म मिसाइलबाटै समस्या समाधान गर्दै अघि बढिरहेको इजरायलका लागि अब यो खतराबाट बाहिर निस्कन कुनै पनि खतरनाक मिसाइलले काम गर्दैन। यो खतरा कुनै बाहिरी शक्तिबाट नभएर इजरायलभित्र रहेका आफ्नै नागरिकहरूबाट निम्तिने प्रबल सम्भावना छ, किनकि इजरायलभित्रै रहेका यहुदीहरूको एउटा धेरै ठूलो वर्ग जो यहुदी राज्यको विचारधाराको कडा विरोध गर्दछ, विशेष गरी यहुदीवादको। उनीहरूले इजरायलको स्थापनालाई पाप र यहुदी ईश्वर विरुद्ध विद्रोहका रूपमा लिन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायललाई इजरायलभित्रैबाट कस्तो खतरा छ, यसले इजरायलको अस्तित्वलाई नै कसरी मेटाउन सक्छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। इजरायलमा रहेको यो सम्प्रदायलाई हरेदी भनिन्छ र यसका अनुयायीहरूलाई हरेदिज भनिन्छ। यो वर्गका मानिसहरू प्राय विशिष्ट शैलीको कालो टोपी र लामो कोट लगाउँछन्। धेरै जसोले दायाँ र बायाँ कञ्चटबाट लामो कपाल झुन्ड्याउने गर्दछन्। यिनीहरूले टेम्पल माउन्ट वरिपरि पूजा गर्छन्, जहाँ अल अक्सा मस्जिद रहेको छ। अहिले इजरायलमा यिनीहरूको जनसङ्ख्या तीव्र गतिमा वृद्धि भइरहेको छ। यो इजरायली संस्थापन पक्षका लागि चिन्ताको विषय बन्न पुगेको छ, किनकि यो समूहको सङ्ख्या बढी हुनु भनेको उनीहरूको राज्यका लागि अस्तित्वको खतरा बढ्नु हो। अब एकछिन यी हरेदी यहुदी को हुन् अनि इजरायलमै बसेर उनीहरू किन इजरायलको विरुद्धमा छन् भन्ने विषयमा जानौँ। यसको निकै रोचक कथा छ। जियोनिस्ट अर्थात् यहुदीवादी र हरेदिज बीचको द्वन्द्व लगभग 200 पहिले युरोपबाट सुरु भएको हो। त्यो समयमा युरोपमा यहुदीहरूलाई अछुत मानिन्थ्यो। प्रत्येक सहरमा उनीहरूका लागि छुट्टा छुट्टै बस्ती थिए, जसलाई घेटोज भनिन्थ्यो। उनीहरूलाई युरोपियन समाजका शैक्षिक र सामाजिक संस्थाहरूमा प्रवेश गर्न निषेध गरिएको थियो। यो एक्लोपनको समयमा यहुदीहरूको एकमात्र सहारा धर्म वा भगवान थिए, जसलाई उनीहरू आफ्नो छातीमा टाँसेर राख्थे। त्यही कारण उनीहरूका धर्मगुरु अर्थात् रब्बी समाजमा हावी हुँदै गए। आफ्नो पकड कायम राख्न उनीहरूले मानिसहरूलाई विज्ञान र दर्शनको अध्ययन गर्नबाट रोकेका थिए। जसले रब्बीले भनेको मान्दैनथे र विज्ञान लगायत अन्य विषय अध्ययन गर्ने प्रयास गर्दथे, ती यहुदीहरूले सामाजिक बहिष्कारको सामना गर्नुपर्दथ्यो। तर पनि यहुदी समुदायका केही व्यक्ति यस्ता पनि थिए, जसले आफ्ना नजिकका मानिसहरूलाई आधुनिक शिक्षाको नजिक ल्याउने प्रयास गरे। त्यस्ता व्यक्तिहरूले आफ्नो आन्दोलनको नाम हस्कला राखेका थिए, जसको अर्थ वृद्धि, चेतना वा शिक्षा हो। सन् 1782 यहुदी इतिहासले एउटा नयाँ मोड लियो। युरोपको शक्तिशाली साम्राज्य अस्ट्रिया हङ्गेरीका पवित्र रोमन सम्राट जोसेफ द्वितीयले एउटा ऐतिहासिक अध्यादेश जारी गरे र आफ्नो साम्राज्यमा यहुदीहरूमाथिको अमानवीय प्रतिबन्ध अन्त्य गरे। यहुदीहरूलाई पनि बस्ती बाहिर अन्य नागरिक सरह बस्न, शिक्षा प्राप्त गर्न र व्यापार गर्न पूर्ण स्वतन्त्रता दिइयो। हस्कला आन्दोलनका समर्थकहरूले त्यो अवसरको फाइदा उठाउने निर्णय गरे। यो आन्दोलनका एक महत्त्वपूर्ण नेता बर्लिनमा बस्ने यहुदी दार्शनिक नेफ्ताली वेस्ली थिए। उनले 8 पृष्ठको एउटा पर्चा प्रकाशित गरे र यहुदीहरूलाई नयाँ कानुनको पूर्ण फाइदा लिन, विद्यालय खोल्न र आधुनिक शिक्षा प्राप्त गर्न आग्रह गरे। उनको पर्चा युरोपभर फैलियो, तर यहुदी धार्मिक सम्भ्रान्तहरूले त्यो पर्चालाई उनीहरू विरुद्ध युद्धको घोषणा मानेका थिए। धार्मिक शिक्षाभन्दा आधुनिक शिक्षा महत्त्वपूर्ण भनेको रब्बीहरूले कसरी सहन सक्थे? त्यसैले उनीहरूले हस्कला आन्दोलनका विरुद्धमा मोर्चा खोले। पोल्यान्डको एउटा धार्मिक समारोहमा रब्बी डेभिड ट्वेलिसले नेफ्ताली वेस्लीलाई यहुदीहरूको शत्रु घोषणा गर्दै उनलाई बहिष्कार गर्न आदेश दिए। यस्तै घोषणा अन्य धेरै युरोपेली देशहरूमा पनि गरिएको थियो। पर्चाका प्रतिहरू समेत जलाइयो, तर पम्फलेट जलाएर यहुदी समुदायमा देखिएको द्वन्द्व समाधान हुन सकेन।
हस्कला आन्दोलन र यसका विरोधीहरूबीच स्पष्ट विभाजन भयो र लडाईँ सुरु भयो। अधिकांश यहुदीहरूले आधुनिक शिक्षा अपनाए र आधुनिक भए। उनीहरूको विरुद्धमा परम्परावादी यहुदीहरूले धार्मिक परम्परा र पवित्र पुस्तकहरूमा आफ्नो लगाव यति मजबुत बनाए कि उनीहरू बाहिरी संसारबाट पूर्ण रूपमा अलग भए। आधुनिक यहुदीहरूसँग पनि उनीहरूको सम्बन्ध टुट्यो। अतिवादका कारण साधारण यहुदीहरूले उनीहरूलाई अर्थोडक्स अर्थात् रूढिवादी यहुदी भन्न थाले। यिनै परम्परावादी रूढिवादी यहुदीहरूबाट एउटा ठूलो समूह देखा पर्यो जसलाई हरेदिम नाम दिइयो। यसका प्रत्येक सदस्यलाई हरेदी भनिन्थ्यो। हरेदिमको अर्थ ती व्यक्ति हुन् जो भगवान्सँग डराउने गर्दछन्। यो समूह धर्मको मामिलामा यति कडा थियो कि यसलाई अति रूढिवादी भन्न थालियो। 19 शताब्दीको अन्त्यमा जब आधुनिक यहुदीहरूले इजरायल निर्माण गर्न यहुदी आन्दोलन सुरु गरे तब हरेदीहरू उनीहरूको बाटोमा पर्खाल बनेर उभिए, किनकि उनीहरूलाई प्यालेस्टाइन फर्कने दिन पक्कै आउनेछ भन्ने विश्वास थियो र राजा डेभिडको समयको आफ्नो राज्य पुनःस्थापना हुनेछ भन्ने उनीहरूको विश्वास थियो। हरेदीका अनुसार यहुदीहरूलाई उनीहरूले गरेका पापको सजाय स्वरूप भगवान्ले प्यालेस्टाइनबाट निष्कासित गरेका थिए। त्यसैले हरेदीहरू मसिहा आएर आफूलाई प्यालेस्टाइनमा लैजान्छन् भन्ने विश्वास गर्दथे र त्यो समयसम्म प्रतीक्षा गर्नुपर्ने अडानमा थिए। परमेश्वर आउनुभन्दा पहिले इजरायलको स्थापना गर्ने प्रयास गर्नु ठूलो पाप हो भन्ने उनीहरूको मान्यता थियो, तर आधुनिक यहुदीहरू त्यसलाई मान्दैनथे। उनीहरूको नजरमा मसिहाको प्रतीक्षा गर्नु व्यर्थ थियो, किनकि 19 शताब्दीमा दीक्षित यहुदी आफ्नो छुट्टै राज्य हुनुपर्छ भन्ने अवधारणाबाट धेरै प्रभावित थिए। जसरी फ्रान्स फ्रान्सेलीका लागि, स्पेन स्पेनीहरूका लागि र जर्मनी जर्मनहरूका लागि हुनुपर्छ, त्यसै गरी यहुदीहरूका लागि पनि इजरायल राज्य हुनुपर्छ भन्ने उनीहरूको माग थियो। त्यसका लागि अब उनीहरूले आन्दोलन गर्न थाले, तर उनीहरूका हरेक आन्दोलनमा हरेदी यहुदीहरूले त्यसको विरोध गरे, त्यसैले उनीहरूलाई यहुदी विरोधी पनि भनियो। यस्तो विरोध युरोपबाट सुरु भएर प्यालेस्टाइनसम्म पुग्यो। 19 शताब्दीमा प्यालेस्टाइन अटोमन साम्राज्यको नियन्त्रणमा थियो। त्यहाँ यहुदीहरूको सानो समुदाय थियो जो अरबी प्यालेस्टिनीहरूसँग मिलेर बसेको थियो। त्यहाँ अधिकांश हरेदी यहुदी थिए, तर अटोमन कालमा ठूलो सङ्ख्यामा यहुदीहरू युरोपबाट प्यालेस्टाइन आएर बसोबास गर्न थाले। उनीहरूले यहाँ जग्गा किनेर बस्ती बसाउन थाले। त्यसपछि सन् 1914 1918 पहिलो विश्वयुद्ध भयो, जसमा ब्रिटेनले अटोमन साम्राज्यलाई हरायो र प्यालेस्टाइन ब्रिटिसको कब्जामा गयो। बेलायत यहुदीको समर्थनमा थियो, किनकि उसलाई मध्यपूर्वमा शक्तिशाली सहयोगीको आवश्यकता थियो। त्यसैले बेलायतले प्यालेस्टाइनमा यहुदीहरूलाई बसोबास गर्ने खुल्ला छुट दियो। उनीहरू प्यालेस्टाइनमा सबैतिर फैलिन थाले। हरेक यहुदीहरूले आधुनिक यहुदीको सफलता र फैलावटलाई चिन्ताका रूपमा हेरिरहेका थिए। उनीहरूले यहुदी राज्य स्थापना गर्ने आन्दोलनलाई पूर्ण रूपमा बहिष्कार गरे। यो आन्दोलनमा उनीहरू यहुदी विरोधी अरबीको समर्थनमा उभिन्थे। आधुनिक यहुदी र हरेदी बीचको वैचारिक लडाईँ प्यालेस्टाइनभन्दा बाहिर युरोप र यहुदीको बसोबास रहेको अमेरिकासम्म फैलिएको थियो। यो द्वन्द्वले यहुदीहरूको पवित्र धार्मिक प्रतीकलाई पनि छोडेन। हरेदिजले डेभिडको छकुने स्टार अर्थात् आफ्नो प्रतीक चिन्ह पनि प्रयोग गर्न छोडे, किनकि आफ्नो छुट्टै राज्य चाहने यहुदीहरूले त्यो प्रतीक चिन्हलाई आन्दोलनमा प्रयोग गरेका थिए। अहिले इजरायलको झण्डामा डेभिडको त्यही छकुने तारा रहेको छ। आधुनिक यहुदीहरूले यो प्रतीक प्रयोग गरेर अपवित्र बनाएको आरोप कट्टर धार्मिक यहुदीहरूले लगाउने गर्दछन्। सन् 1947 संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनको विभाजनको पक्षमा मतदान गर्ने निर्णय गर्दा पनि हरेदीहरूले त्यसको विरोध गरे। उनीहरूको राजनीतिक दल अगु आदत इजरायलले संयुक्त राष्ट्रसङ्घलाई मतदान नगराउन अनुरोध गरेको थियो, तर हरेक यहुदीहरूको प्रयास असफल भयो। उनीहरूले इजरायल स्थापना हुनबाट रोक्न सकेनन् र इजरायलको स्थापना भयो। यसका मुख्य तीनवटा कारण थिए। पहिलो कारण अन्तर्गत हरेदीहरू शान्तिप्रिय थिए र उनीहरूले मौखिक रूपमा यसको विरोध गरेका थिए, हतियार उठाएका थिएनन्। दोस्रो कुरा, प्यालेस्टाइनमा रहेका अरबी बासिन्दाले आधुनिक यहुदी र अति रूढिवादी यहुदी अर्थात् हरेदी बीच विभेद गरेनन्। प्राय अरबी र यहुदी बीच भएको लडाईँमा कट्टर यहुदी पनि मारिन्थे। तेस्रो कारण, अति रूढिवादी यहुदीहरू आधुनिक यहुदीभन्दा थोरै थिए। युरोपबाट यहुदीहरू जहाजमा इजरायल आइरहेका थिए।
दोस्रो विश्वयुद्ध अर्थात् सन् 1939 देखि सन् 1945 सम्म यो प्रक्रिया निकै तीव्र भएको थियो। यति तीव्र भएको थियो कि सन् 1949 सम्म आइपुग्दा हरेदी समुदाय प्यालेस्टाइनको कुल यहुदी जनसङ्ख्याको 6% मात्र थियो। यहुदीहरूले आफ्नो सङ्ख्याको आधारमा युरोपेली समर्थन र हतियारको बलमा सन् 1948 मा इजरायल राज्य स्थापना गरे भने अति रूढिवादी यहुदीहरू त्यसलाई रोक्ने अभियानमा असफल भए। यहुदी राज्य स्थापना भएपछि हरेदी समुदायसँग दुईवटा मात्रै विकल्प बाँकी थिए। या त नयाँ राज्यलाई सहयोग गर्नुपर्ने थियो या आफ्नो घर छोडेर हिँड्नुपर्ने थियो। यहुदी सेनाले त्यतिबेला करिब 7 लाख प्यालेस्टिनीलाई विस्थापित गरेको थियो। उनीहरूले हरेदीहरूलाई पनि त्यस्तै गर्न सक्थे। त्यसैले यो समुदायले नयाँ राज्यसँग केही सम्झौता गर्यो र त्यही बस्न थाल्यो। उनीहरूले इजरायली राजनीतिमा सीमित रूपमा भाग लिन थाले। सन् 1912 देखि प्यालेस्टाइनमा सक्रिय रहेको उनीहरूको राजनीतिक दल अगुआदत इजरायलको चुनावमा भाग लिन थाल्यो। त्यसपछि सन् 1988 मा देगल हार तोर नामक अर्को पार्टी पनि स्थापना भयो। यी दुई पार्टीहरूले मिलेर युनाइटेड तोरा जुदाइजम नामक गठबन्धन बनाए। उनीहरू वर्तमान प्रधानमन्त्री बेन्जामिन नेतन्याहु सरकारको एक हिस्सा पनि छन्। यी राजनीतिक गतिविधि मार्फत हरेदी समुदायले राज्यबाट आफ्नो मामिलामा कुनै हस्तक्षेप नगर्ने अधिकार प्राप्त गर्यो। त्यसको बदलामा उनीहरूले इजरायललाई मान्यता दिए। यसबाहेक हरेदी युवालाई अनिवार्य सैन्य सेवामा समावेश नगराउने शर्त पनि लागू गराइयो, किनकि हरेदी सैन्य सेवाबाट टाढै रहन चाहन्थे र आफ्नो धार्मिक शिक्षामा हस्तक्षेप चाहँदैनथे। तिनीहरूको शर्त स्वीकार गरियो। त्यसपछि सरकारमा सामेल हुनुको अर्को फाइदा के भयो भने अति रूढिवादी यहुदीहरूले निजामती सेवा नगरी सरकारबाट आर्थिक सहयोग पाउन थाले। आज पनि उनीहरूको धार्मिक विद्यालयका अधिकांश विद्यार्थीहरूले मासिक $300 सरकारी भत्ता पाउँछन्। साथै शैक्षिक संस्था र अन्य सामुदायिक गतिविधिहरूका लागि पर्याप्त सरकारी कोष छ। सन् 2023 मा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हरेदी समुदायका विवाहित पुरुषहरूका लागि 6,75,00,000 अनुदानको घोषणा गरेका थिए। त्यसैले आर्थिक लाभ र सैन्य सेवाबाट छुटको बदलामा हरेदीजले इजरायली राज्यलाई राजनीतिक रूपमा स्वीकार गरे। धार्मिक रूपमा स्वीकार नगरे पनि राजनीतिक रूपमा स्वीकार गरेर त्यहाँ बस्न थाले। यहाँ रोचक विषय त के छ भने उनीहरूले न राज्यलाई कर तिर्छन्, न त सेनामा वा निजामती सेनामा नै भर्ती हुन्छन्, न राज्यलाई कुनै सहयोग नै गर्छन्, तर पनि राज्यबाट भरपूर सुविधा भने पाइरहेका छन्। हाल इजरायलमा हरेदी समुदायका दुई ठूला केन्द्र छन्। एउटा जेरुसलेमको बस्ती मेया सियारिम हो र अर्को तेल अभिव नजिकैको बेनाई ब्राग क्षेत्र हो। यी क्षेत्रको जीवनशैली राज्यको अन्य क्षेत्रको भन्दा पूर्ण रूपमा फरक छ। यहाँ प्यालेस्टिनीहरूलाई खुलेर समर्थन गरिन्छ। भित्ताहरूमा प्यालेस्टिनी झण्डा चित्रित छन्। इजरायली राज्यलाई समर्थन गर्नेहरूको निन्दा गर्ने गरिन्छ। सभाहरूमा आधुनिक यहुदी भएर बाँच्नुभन्दा मर्न चाहन्छौँ भन्ने नारा लगाइन्छ। कतिपय ठाउँमा यहुदीवादीलाई प्रवेश गर्न निषेध गरिएका बोर्ड पनि लगाइएका छन्। केही वर्षअघि कोरोना भाइरसका कारण इजरायलमा लकडाउन गरिएको थियो। विद्यालयहरू बन्द गरिएका थिए र कार्यक्रमहरू आदिमा प्रतिबन्ध लगाइएको थियो। तर हरेदीले यो प्रतिबन्ध पालना गरेनन् र यसको उल्लङ्घन गरे। प्रहरीले जबरजस्ती रोक्न खोजेपछि हरेदीहरूले त्यसको विरोध गर्न थाले। उनीहरूको प्रहरीसँग भीषण झडप भयो। विशेष गरी तेल अभिव केही समयको लागि युद्धभूमि भएको थियो। हरेदीको जीवनशैली धेरै सरल छ। उनीहरूले आफ्नो जीवन यहुदी धार्मिक शिक्षामा समर्पित गरेका छन्। वयस्कदेखि बालबालिकासम्म सबैले धार्मिक पोसाक लगाउँछन्। टिभी, स्मार्टफोन र इन्टरनेटबाट टाढै रहनु उनीहरूको धार्मिक कर्तव्य हो। यो समुदायका आधा पुरुषहरूले जागिर खान्छन्, बाँकी पूर्ण रूपमा स्वतन्त्र छन् र प्रार्थना गर्नमा व्यस्त छन्। उनीहरूको घर सरकारी भत्ता वा धनी यहुदीहरूको चन्दाले चल्छ। त्यसैले समुदायका अधिकांश मानिसहरू तल्लो मध्यम वर्गमा बस्छन्। तर अहिले समुदायको सानो वर्ग व्यापारिक संसारमा प्रवेश गरेको छ। यी मानिसहरू प्राय हिराको कारोबार गर्दछन्। यो समूह हरिदीजको कुलीन वर्ग बनेको छ र उनीहरूले समुदायका बाँकीलाई आर्थिक रूपमा मद्दत गर्दछन्। हरिदी समुदायको महिलाप्रतिको दृष्टिकोण पनि परम्परागत छ। महिलाहरूले आफ्नो टाउको ढाक्छन्, अपरिचित पुरुषहरूसँग कुराकानी गर्दैनन्। हरेदी बस्तीमा महिलालाई जस्तो सुकै लुगा लगाएर नआउन बोर्ड टाँसिएका छन्।
यी बोर्डहरूमा महिलाहरूका लागि सम्पूर्ण ड्रेस कोड लेखिएको हुन्छ। त्यहाँ हरेदीहरूको एउटा समूह छ जसका महिलाहरू बुर्का लगाउँछन्। मुस्लिम महिलाहरू जस्तै आँखा पनि नदेखिने गरी कालो कपडाले छोपेका हुन्छन्। यो समुदायलाई हरेदी बुर्का सम्प्रदाय भनिन्छ। यी प्रतिबन्धका बावजुद अधिकांश हरेदी महिलाहरूले काम गर्छन् किनकि उनीहरूका पतिले केही काम गर्दैनन्। हरेदी समुदाय इजरायलका लागि खतरा। अब हरेदी समुदाय इजरायलका लागि किन सबैभन्दा ठूलो खतरा बनेको छ भन्ने विषयमा चर्चा गरौँ। सबैभन्दा पहिलो कारण त यिनीहरूको जनसङ्ख्या चिन्ताजनक दरमा बढिरहेको छ। प्रत्येक परिवारमा औसत 6-7 बालबालिका हुन्छन्, जबकि अन्य यहुदी परिवारहरूमा यो सङ्ख्या त्यसको आधा पनि छैन। यही कारण सन् 1948 इजरायली जनसङ्ख्याको 5% मात्रै रहेको हरेदी समुदाय अहिले 13% पुगेको छ। सन् 2030 यो सङ्ख्या 17% हुनेछ र आधिकारिक अनुमान अनुसार आगामी 40 वर्षमा अर्थात् सन् 2065 कुल जनसङ्ख्याको 33% भन्दा बढी अर्थात् 1/3 हुनेछ। वास्तवमा हरेदीको बढ्दो जनसङ्ख्या इजरायलका लागि खतराको घन्टी हो। यही कारण यहुदी राज्य गहिरो चिन्तामा छ। यदि यस्तो भयो भने इजरायली राज्यका लागि धेरै विनाशकारी हुनेछ। यसका कारण त हामीले यसअघि नै चर्चा गरिसकेका छौँ, किनकि उनीहरूले इजरायल राज्यलाई धार्मिक रूपमा वैध राज्यका रूपमा मान्यता दिएका छैनन्। यसका केही सदस्यहरूले हालको इजरायल राज्यलाई खारेज गर्ने वकालत गरिरहेका छन्, किनकि यो परमेश्वरको इच्छा विरुद्ध स्थापित भएको थियो। आज पनि यो समुदाय गाजामा जारी इजरायली आक्रमणको हिस्सा होइन। यो युद्धमा हालसम्म 300+ इजरायली सैनिक मारिएका छन्। यी सिपाहीका परिवारले प्रश्न उठाइरहेका छन् कि हरेदिसका सन्तानभन्दा हाम्रा बालबालिकाको जीवन किन कम मूल्यवान छ। यदि हाम्रा बालबालिकाको जीवन जोखिममा छ भने हरेदिसलाई किन छुट दिइन्छ? के तिनीहरू यो राज्यका होइनन्? अर्को शब्दमा भन्नुपर्दा, व्यवहारमा हरेदी समुदाय इजरायलमा बोझ बनेको छ। यो बोझ दिन प्रतिदिन बढ्दै गइरहेको छ। उनीहरूलाई जबरजस्ती अर्को देशमा पठाउन सकिँदैन, न त 2000 पाउन्डको बम खसालेर यिनीहरूलाई सखाप पार्न सकिन्छ। त्यसैले आज इजरायलमा आधुनिक यहुदीका लागि हरेदी समुदाय निकै चिन्ताको विषय बनेको छ। दर्शक वृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।